ओ भाइ यहाँ आऊ तिमी तिमीले बे गर्यौ अनि नेपर र सोहानी पहिला गए जत्तिकै कुदेख त अनि ओइमा काँडा आएको अकालै मार्देला भने पिर एउटा केटीसँग लभ परोस् मेरो त्यसको बाबुले चाहिँ मलाई के भनोस् भने यो केटी छोड्दे 10 लाखले त मान्दिनँ म मलाई 30 लाख चाहिँ दिनै पर्छ 30 लाख 10 लाख दिन्छु भन्यो भने 20 लाख थप्दै भन्ने हो छोड्दे भनोस् म त ल्याम्मै छोडिदिन्छु नि भाइ A few moments later. सुन्दरी जल जाने कुरा भएको छ हामी सबैजनाको म सन्जोग भाइ पछाडिपट्टि एकदम प्यारो भाइ शिव भाइ त देखिहाल्नु भयो हामी चाहिँ 4 जना हिँडेको छौँ अब रुममा पनि कति बस्नु झ्याउ लाग्ने गरी कति बस्नु भनेर धेरै दिनपछि भ्लग गरेको ए लङ टाइम भयो मैले भ्लग नगरेको चाहिँ फेरि त्यो संजोग घरमा सोहानी नै पहिला जत्तिकै गरेर कुदेख के बित्यो हतार भयो त्यसलाई बे नहुँदा यस्तो छन् बे भइसक्यो कस्तो होला नि यिनीहरू ओइमा काँडा आएको अकालै मार्देला भने पिर एउटा केटीसँग लभ परोस् मेरो त्यसको बाबुले चाहिँ मलाई के भनोस् भने यो केटी छोड्दे 10 लाखले त मान्दिनँ म मलाई 30 लाख चाहिँ दिनै पर्छ 30 लाख 10 लाख दिन्छु भन्यो भने 20 लाख थप्दै भन्ने हो छोड्दे भनोस् म त ल्याम्मै छोडिदिन्छु नि भाइ त्यही भएर हो कि यार यस्तै गर्छ मलाई भनेर हो कि लपै नपरे सन्जोग र शिव भाइ चाहिँ अगाडि गइसक्यो हामी दुईजना चाहिँ पछाडि छौँ म चाहिँ अलिअलि बाइक स्पिड चलाउन सक्दिनँ त्यही भएर पछि भयो नि धेरै दिनपछि गरेर होला के बोल्ने भइरहेछ मलाई त बिचबाट बाटो काटे खान आफ्नो फेरि बाइकको भने मलाई ब्रेक लाग्दैन हेलमेट लाउने गरौँ बाइक चलाउँदा अकालै ज्यान जाला नत्र साथी पुगिसकेका छौँ हामी ओ भाइ यहाँ आऊ तिमीले बे गर्यौ अनि नेपर र सोहानी पहिला गए जत्तिकै कुदेख त अनि ओहो म त लान सक्दैन कि क्या हो यार सक्यो जान्ने भइसक्यो नि म पनि केटा हो बस्छौ त कता जाने होला नि ओइ कहाँ जाने है ल हेर लड्न चाहिँ नलड्नु है ल जोस् ठिक छ बाटो चाहिँ हामी चाहिँ यसरी हिँड्दैछौँ A few moments later. ल अब चाहिँ हामी यहाँ यता यो मूर्ति भानेर आएको छौँ सुन्दरी जलको यहाँ रिल्स बनायौँ गाडीमा पुरै कुरो लाएर बिजोग भएको छ हामीसँग चाहिँ अहिले एकजना साथीहरू छन् यी देख्न सक्नुहुन्छ यहाँ सुन्दरी जलको मूर्ति ठाउँ तपाईँहरू को आउनुभएको छ बवाल ठाउँ छ यहाँ पनि देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँबाट बवाल भ्यू देखिँदो रहेछ हामीले चाहिँ अलिअलि रिल्सहरू पनि बनायौँ अब हामी चाहिँ खाजा खान पर्ने हुन्छ अलि तलतिर रिल्सहरू पनि चेक गर्नु होला म टिकटकमा टिकटक इन्स्टाग्रामको नाम राख्छु युट्युबमा अब चाहिँ अलिअलि सिनेमेटिकहरू खेलाएर हामी चाहिँ खाजा खान निस्किन्छौँ होला के कस्तो लाग्छ भनिदिनु होला है त ल साथीहरू यस्तो जोडी आउनुपर्ने आउन चाहिँ यस्तो बुङ्गासँग आउनु पऱ्यो देख्न सक्नुहुन्छ के गर्नु बानी सम्झ्यो भने घर आँगबाट ड्याम्मै बम पड्काइदिन्छ झोक चल्छ तर मुला मेरो साथी छैनन् अरू मात्र हो
है केटा हो बाटोको हालत त्यस्तो छ है यसले फेरि कस्तो चला हो यसले त मार्ने हो मलाई टायर फेरि टक्लु टायर छ पछाडि आउँदैछन् सन्जोग सर नमार ल आज मलाई ढुक्क के बोल्छ ल है भ्यू चाहिँ यस्तो बवाल छ केटा हो भन्दा सुन्दा जल कहिले नआए जस्तो मैले देखाएको त्यस्तो त होइन तै पनि देखाएको ल अहिले चाहिँ म केशव दाईको भ्लगमा आएँ होइन यहाँ हामी चाहिँ यहाँ खाजा खान आएको थियो चटरा सुन्दरजलको यो क्याफेमा आउनु भएको छ कि छैन हामी चाहिँ आएको थियो हामीमा चाहिँ अब मोटो छौँ हामी चाहिँ अलिकति सोझो सिम्पल अलिक अनुशासित होइन के भन्छ त्यो सबै गुण भएको मान्छे हामी चाहिँ होइन अरू चाहिँ तपाईँहरू देखाउँछु ल म अरू चाहिँ बिग्रेको सबभन्दा फटा होइन जुन भ्लगको हेर्नु नि भ्लगको मेन मान्छे नै अब यस्तो छ ल अनि अरू अरू कहाँ गएको यहाँ छ अर्को तोरी फेरिको खाजा नआउनु न खाजा हेर्नु न ल यहाँ बिजोग हेर्नु ल ल ल त्यो के अरे मार्ने भयो ल ल ल ल ल ए भगवान् मैले फिल्म हेरेको थिएँ यार यस्तैमा ल हामी अलिकति सोझो मान्छे फेरि बिल्ला हुन्छ हाम्रो ल खाजा नआएको जस क्याफे राम्रो रहेछ उनीहरूले अब बेच्दै हाल्नु भयो चिसो मगाएको यस्तो यो एन्टिक बिस राजा वीरेन्द्र पाला गिलासमा ल्याएर पानी दियो यार हुन त मान्छे यस्तो राजा वीरेन्द्र पालाको भएर होला क्या के छाम्यो कस्तो हेपा रहेछ यार छैन यार छैन ल हेर्ला चेकिङ हुँदैछ है यहाँ चेकिङ हुँदैछ भिडियो बनाएको मैले भिडियो अनै गरिनछु यार अघि यस्तो बिल्ला र खाजा नआएर रन थन्नेको कति माया लाग्दो भएको मेरो भाइ खोजा चाहिँ के हो यसले तपाईँ पनि ल ल चेक गर ल चेक गर ल चेक गर के खोजे आत्माथि आत्माथि हो बल्ल अब आर्मीमा ट्रेनिङ बल्ल बोका अब उसलाई हो उसलाई ल खाजा नआएपछि यस्तो केही छ कि केही बोकेको छैन बाबु केही बोकेको छैन के चाहियो तिमीलाई बाबु कस्तो भिखारी रहेछ हामी हेर के भयो दर्शक बिनाहरूले नि भन्दै ल भन्दै त एकचोटि भन्दै त के भएको भन्दै त हामी किन हाँसेको सबको चेकिङ गऱ्यो अब आफ्नो चेकिङ गर्न थाल्यो अब भएको के भने कसैले थाहा छैन फेरि के भयो यसले हो उहाँ कुनातिर गएर हात धुन थाल्यो अब के गर्छ यो लाटो फेरि अर्को ताल यस्तो छ यहाँ दाइको यो चाहिँ बाइकको चाबी हालेर गएको अरे बाइकको चाबी कहाँ छ थाहा छैन अब कति भौतारी नै हो थाहा छैन ए भगवान् दाइ के भएको बाइकको चाबी चाहिँ यहाँ छ यतै छुन बाइकको चाबी चाहिँ यहाँ छ है फेरि लेटभित्र हाम्रो खाना चाहिँ हान क्या मेन कुरा खाना हान क्या उता भौतारी नि एकछिन त रमाइलो भइदियो ए भगवान् भगवान्ले प्याक प्याक कति गाह्रो भएछ टक्क ग्लास चाहिँ हेर्नु नि कस्तो भयो लाग्यो यार आप सही हो यहाँको पानी खायो भने चाहिँ अलिकति फाइदा हुन्छ अरे क्या त्यही भएर एक खाइहाल्नु है भिटामिन चाहिँ क्या यो पानी चाहिँ खोलाको होला भौतार रहेछ उ फेरि के भयो चाहिँ के भन्दा तँलाई घटनाक्रम कसरी सुरु भयो कसरी टेन्सन भयो त त्यही हो अब म बुढो रे ल बिहे पनि भएको छैन मेरो उहाँ करोडपति बाबुको छोरीसँग ल परेर मेरो छोरीको जिन्दगीबाट हट्दे म तँलाई तेलारेमा दिन्छु भन्यो भने हट्ने सपना हो अब ऊ बुढो मान्छे भन्छ के लोदर ला होला यसले अलिअलि यो के भन्छ खोपडीभित्र गुदी हुन्छ क्या भाइ एउटा
त्यो गुदी पनि लाउनुपर्छ साँचो एक ठाउँ राख्ने एक ठाउँ खोजेर हुन्छ नि राम्रोसँग खोज हामीले चलाएको पनि छैन ऊ आफैले चलाइराख साँचो आफैले राखे साँचो थाहा नहुने भनेपछि यो भाइले भोलिदेखिबाट को हो तपाईँ भनेर भन्न बेर छैन मलाई पनि अरे मजा लागिरह मलाई चाहिँ आज फेरि यो भाइको यो छटपट्टि देखेर हाम्रो चाहिँ खाजा आइसकेको छ एक्कासी टेन्सन पर्ने भाइ के भन्नु हो दुब्लो पातलो भएर मायाले हालिदियो नि त मोटा होस् भाइ भनेर कति माया गरेका अब चाहिँ हामी खाजा खाएर निस्किसकेका छौँ यहाँ मुला छुल्या बिग्याहरू हेर ल ल केटा अब चाहिँ हामी निस्किन आँटेको खाजा त खाएर अब यहाँबाट निस्क्यौँ ल हेर बाटै मेरो भनेर हिँडे खान दाइहरू यसो गरेर हिँड्न त भन नि के बत्तिनु है नबत्तिम ल केटा अब भ्लग कस्तो लाग्छ यसो हेरेर कमेन्ट समेन्ट मारिदिउँ सपोर्ट गरिदिउँ अहिले सपोर्टको खाँचो छ मलाई त्यही हो आजको भ्लग अब यहीँ टुङ्गाइदिएँ है त बाई नेक्स्ट भ्लगमा आउन्जेलसम्मको लागि